नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बिज टकमा हामी बैंक, वित्तीय संस्था, तरलता, अर्थतन्त्र लगायत विभिन्न विषयवस्तुहरूमा छलफल गर्दै आएका छौँ। नेपालको सन्दर्भमा पछिल्लो पटक अर्थतन्त्रका परिसूचकहरू सन्तोषजनक देखिएको अवस्था छैन। अहिले राष्ट्रिय अर्थतन्त्रका सूचाङ्कहरू कमजोर देखिएको छ। बैंक वित्तीय संस्थाहरूमा यतिखेर तरलताको सङ्कट अभाव भइरहेको छ। यस कारणले पनि यति बेला निजी क्षेत्रका उद्योगिक व्यवसायहरू आन्दोलित भइरहेको अवस्था छ। त्यसै गरी सहकारी लघुवित्त क्षेत्रका पनि आफ्ना समस्याहरू छन्। तरलताले गाँजेको समस्या अर्थतन्त्रमा यतिखेर तत्काल रूपमा देखिएको छ। नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सम्बन्धित निकायहरू तरलता व्यवस्थापनप्रति निकै चासोका साथ हेरेको अवस्था छ। तर लामो समयदेखि तरलता सङ्कट, लगानीको अभाव, त्यसै गरी अर्थतन्त्रका विषयवस्तुहरूमा चासो र चिन्ता गरिएको छ। र नयाँ सरकारका सामु पनि अर्थतन्त्रका चुनौतीहरू निकै देखिएको अवस्था छ। त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत अर्थतन्त्रका चुनौतीहरूलाई सम्बोधन गर्नुपर्ने भन्ने कुरा व्यक्त गरिसक्नु भएको अवस्था छ। यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अर्थतन्त्र कमजोर रहेको अवस्था छ। आज हामी नेपालमा लघु उद्यम, लघु तथा घरेलु साना उद्योगको बारेमा पनि हामी कुराकानी गर्नेछौँ भने लघु वित्तहरूले पनि लामो समयदेखि नेपाल गरिबी निवारण, आर्थिक विकास, सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्था छ। लघु वित्त संस्थाहरूले नेपालको अर्थतन्त्रमा खेलेको भूमिकाको बारेमा आज हामी लघु वित्त संस्थामा लामो समयदेखि आबद्ध रहँदै आउनुभएका लघु वित्त महासङ्घ नेपाल, माइक्रो फाइनान्स एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष जगत बहादुर पोखरेल हुनुहुन्छ। उहाँ लामो समयदेखि ब्याङ्क वित्तीय संस्थामा आबद्ध रहँदै आउनुभएको छ। ग्रामीण विकास ब्याङ्कको अध्यक्ष भइसक्नु भएको छ भने विभिन्न ब्याङ्क वित्तीय संस्थालाई नजिकबाट निहाल्दै आउनुभएको छ। आज हामी जगत बहादुर पोखरेलसँग कुरा गर्छौँ। यहाँलाई स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? आराम छ। तपाईँ त वास्तवमा नेपालको विभिन्न सङ्घ संस्थाहरूमा होइन, त्यसै गरी यहाँ नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष भएर काम गरिसक्नु भएको छ, पूर्व अध्यक्ष हुनुहुन्छ यति बेला। त्यसै गरी लुम्बिनी मेडिकल कलेज स्वास्थ्य शिक्षामा पनि आबद्ध हुनुहुन्छ भनेदेखि यो लघु वित्त संस्थामा पनि लामो समय भइसक्यो। ब्याङ्क वित्तीय क्षेत्रमा पनि वास्तवमा पछिल्लो समयमा तरलताको सङ्कटका कारणले विभिन्न खालका समस्या हाम्रो सामाजिक आर्थिक जीवनमा देखिएका छन् नि। माइक्रो फाइनेन्सहरूको अवस्था कस्तो छ लघु वित्त संस्थाहरूको? धन्यवाद सर। वास्तवमा पहिला त बिज टकमा होइन हामीलाई बोलाउनु भयो, सरलाई मैले धन्यवाद दिन चाहन्छु। र विशेष माइक्रो फाइनेन्सको विषयमा जुन प्रश्न समय सापेक्ष प्रश्न राख्नुभएको छ, म चाहिँ अहिले माइक्रो फाइनेन्सको अवस्था जसै सरकारले खुला अर्थतन्त्रको रूपमा 2050-51 माइक्रो फाइनेन्सलाई खोलेको थियो। ग्रामीण मोडल विशेष चाहिँ बङ्गलादेशको मोडललाई नेपालमा लन्च गर्न खोजिरहेको थियो। अहिलेसम्म आउँदा माइक्रो फाइनेन्सको एउटा वेब एउटा गति बढेको देखिन्छ। अहिले स्टेबल गर्न, त्यसलाई अगाडि बढाउन अहिले केही चुनौतीहरू आएका छन्। यसलाई राष्ट्र ब्याङ्क र सरकारसँग टाइप गरेर अझै बढी हाम्रा सेवाहरू, माइक्रो फाइनेन्सले दिने सेवाहरू कसरी पब्लिकमा, आम जनतामा जहाँ ब्याङ्किङ पहुँच पुगेको छैन होइन, त्यो ठाउँमा पुर्याउन हामी अगाडि बढेका छौँ। लघु वित्त संस्थाहरू नि पछिल्लो पटक घाटामा गएको, यसको ब्याज दर निकै महँगो भएको भन्ने गुनासो पनि छ नि त। हो, माइक्रो फाइनेन्स भाषामा अहिले नेपालमा माइक्रो फाइनेन्सको अवस्था कुनै बेला 100+ थियो, अहिले मर्जर गरेर तपाईँको 65-65 माइक्रो फाइनेन्स चाहिँ अहिले काम गरिरहेको अवस्थामा 4,800-भन्दा बढी शाखाको माध्यमबाट 25,000-भन्दा बढी कर्मचारीबाट सेवा हामीले दिइरहेका छौँ। यति सेवा यो वास्तवमा सरकारले ल्याएको गरिबी निवारणलाई अत्यन्तै ठुलो सपोर्ट र सहयोग गर्छ भन्ने हामीलाई लाग्छ। र अहिले जसरी यो माइक्रो फाइनेन्सको विषयमा राम्रा पक्ष नराम्रो पक्ष आइरहेका छन्, यसको रेट अफ इन्ट्रेस्टको कुरा, लगानी गर्ने कुरा, पेब्याकको कुरा, यो वास्तवमा सामाजिक काम हो। माइक्रो फाइनेन्स भनेको सामाजिक काम हो, जहाँ 56 लाखदेखि 58 लाख महिलाहरू यसमा जोडिनु भएको छ।
33 लाख भन्दा बढीले यसको सेवा लिइरहनु भएको छ. यसलाई अझै बढी प्रभावकारी बनाउन, यसलाई बढी उपलब्धिमूलक बनाउन, अझै बढी यसको चाहिँ नि समस्याहरू छन् यसलाई समाधान गर्नको लागि हामी राष्ट्र ब्याङ्कसँग सहयोग मागिरहेका छौँ, सरकारसँग सहयोग मागिरहेका छौँ. अब यसलाई कसरी चाहिँ मिटअप गरेर लाने भन्ने कुरामा हामी अलिक व्यापक छलफल चाहिँ गरिरहेछौँ. हजुर, जगत सर, जस्तो यहाँ त राम्रोसँग ब्याङ्क वित्तीय संस्थालाई बुझ्नु भएको छ. हामी कहाँ पछिल्लो पटक ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा नपाएर अथवा कर्जा पाएको महँगो ब्याज दरको कारण गर्दा साहु महाजनको ऋण तिर्न नसकेर पनि साना मझौला व्यवसायहरूले आत्मदाह गर्नुपर्ने होइन विभिन्न खालको दुखान्त घटनाहरू घटेको समाजमा देखिन्छ नि. यो माइक्रो फाइनेन्स त झन् तपाईँहरू यो विपन्न चाहिँ कमजोर वर्गमा गएर काम गर्नुहुन्छ, त्यो समस्या त्यहाँतिर पनि देखिन्छ. वास्तवमा रियल नौरा सर, माइक्रो फाइनेन्स गरिबी निवारणको महत्त्वपूर्ण टुल्स हो भन्छु म. अघि पनि मैले भने जहाँ ब्याङ्किङ पहुँच पुगेको छैन त्यो टोलमा त्यो समुदायमा समूह बनाएर हाम्रो कर्मचारीहरू गएर वित्तीय साक्षरताको काम गर्छन् अनि तिनीहरू लेख्ने पढ्ने बोल्न सिकाउने गर्छन्, उत्पादनमा जोड दिन्छन् र हामीले उनीहरूको समूह बनाएर एकचोटि दुईचोटि तिनचोटि हामीले काउन्सिलिङ गरेर उनलाई काउन्सिलिङ गरेपछि उनले लिन सक्छु यो पैसा लगानी गरेर यो गर्न सक्छु भन्ने लाइनमा हाम्रो कर्मचारी साथीहरूले काम गर्नुहुन्छ. यो वास्तवमा गरिबी निवारणको महत्त्वपूर्ण टुल्स हो. अर्को कुरा, यो अहिले पहिला पहिला जति बेला यो माइक्रो फाइनेन्स खुल्यो त्यति बेला गाउँघरमा ब्याज अलिक धेरै ब्याज साहु महाजन लिने र लिनिदिने थियो. तर अहिले नेपाल सरकारले खोलेको राष्ट्र ब्याङ्कको घरवर्गको ब्याङ्क हो यो. यो ब्याङ्कको सम्पूर्ण स्ट्यान्डर्ड राष्ट्र ब्याङ्कको स्ट्यान्डर्ड पुरा गरेर हामीले ती गरिबी निवारण अथवा त्यो समुदायमा त्यो कम्युनिटीमा जहाँ ब्याङ्किङ पहुँच पुगेको छ त्यहाँ गएर त्यो समुदायलाई काउन्सिलिङ गरेर होइन वित्तीय साक्षरता कार्यक्रम गरेर उनलाई बोल्न जान्न सिक्न लेख्न गराएर हामीले बल्ल पैसा दिन्छौँ. त्यो पैसा पनि हामीले ठुल्ठुला ब्याङ्कहरूबाट लिएको ऋण हामीलाई उहाँहरूले पैसा दिनुहुन्छ अनि हामीले त्यो कम्युनिटीमा सानो सानो पैसा बाँड्छौँ. बाँडिसकेपछि ब्याज ब्याज एउटा त राष्ट्र ब्याङ्क एउटा चाहिँ तपाईँ चाहिँ ब्याङ्कहरूबाट लिएको ब्याज दिनुपर्छ र अर्को कुरा हामीले त्यो कम्युनिटीमा जाँदा एकदम राष्ट्र ब्याङ्कले यतिभन्दा बढी लिन पाउनुहोस् भनेर भनेको छ. त्यो गाइडलाइन्समा बसेर काम गर्छौँ र यसले केही पहिला पहिला निश्चित माइक्रो फाइनेन्सहरू थिए लघु वित्त माइक्रो फाइनेन्स पछिल्लोपल्ट अनुशासनमा जसरी बस्नुपर्ने हो नि, जस्तो यहाँहरूले जसरी अभियन्ता पनि हुनुहुन्छ तपाईँहरू पनि होइन, यसलाई चाहिँ अनुशासनमा नबसेर पारदर्शिता नभएर सुशासन कायम गर्न नसकेको घटनाहरू पनि सुनिन्छ. मैले यो मान्दिनँ. यो राष्ट्र ब्याङ्कले गुड गभर्न गरेको छ. नेपालमा एउटा संस्था छ राष्ट्र ब्याङ्क हो. राष्ट्र ब्याङ्कले दिएको निर्देशन गाइडलाइन्सभन्दा हामी दायमा गर्न पाइन्न एउटा. अरू कुरा केही गलत गऱ्यौँ भने राष्ट्र ब्याङ्कले हामीलाई नै पनिस गर्छ. दोस्रो, तेस्रो जुन ब्याज दरको कुरा छ तपाईँले भन्नुभयो, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट हामीलाई पैसा दिनुहुन्छ. त्यो पैसा लिएपछि हामीले गाउँमा समाजमा दिँदा केही खर्च एक्सपेन्सेस गरेर हामीले लगानी गर्छौँ. लगानी गर्दा राष्ट्र ब्याङ्कले योभन्दा बढी लिन पाउनुहोस् भनेर भनेको छ. हामी त्योभन्दा दायमा गर्न पाइन्न. त्यो नाफा होस् घाटा होस् त्यो त हामी जान्नौँ. तर यो सामाजिक कामको रूपमा हामी माइक्रो फाइनेन्स कर्मीहरूले काम गरेका छौँ. यति बेला पहिला निश्चित माइक्रो फाइनेन्स लिन्थे. अहिले माइक्रो फाइनेन्स धेरै छन्, धेरैजनाले धेरै साना मझौला व्यवसायहरू सानो वर्ग अथवा जो गरिखाने वर्ग सानो सानो होइन एउटा ऋण काटेर पनि काम गर्ने व्यवसाय गर्ने वर्ग समस्यामा परेको हो. त्यसलाई मिसयुज चलाउन नजानेर त्यो रकमलाई उनीहरूले गलत प्रयोग गरे. मैले त्यही कुरा भन्दै थिएँ. पहिला गाउँघरमा साहु महाजनले पैसा दिनुहुन्थ्यो, त्यसको ब्याजका रेट अफ इन्ट्रेस्ट धेरै थिए. अहिले पनि उहाँहरू मिटर ब्याजीकै पुग्नु भएको भन्ने सुनिन्छ. अब त्यो त अब सरकारले मिटर ब्याजीको विषय त म धेरै बोल्न चाहन्न. म माइक्रो फाइनेन्सको विषयमा बोल्दा, हामी कुनै पनि ब्याङ्कबाट एउटा डिपाइप सेक्टरको लोन दिन्छ हामीलाई. त्यो पैसा हाम्रो संस्थाको माध्यमबाट त्यो 4,800 शाखा 25,000 कर्मचारीले बाँड्दा लगानी गर्दा त्यसको इनपुट के आइरहेको छ भन्ने कुरा एउटा पार्ट हो. र अहिले पहिला माइक्रो फाइनेन्स कम थियो, अहिले माइक्रो फाइनेन्स धेरै छन्. त्यो समूह सदस्यहरूले एउटा मात्र माइक्रो फाइनेन्स नले धेरैवटा माइक्रो फाइनेन्स पैसा लिएको कारणले पनि अलिअलि नेगेटिभ अलिअलि राम्रो पक्ष नभएको भन्ने हामीले सुनेका छौँ. अब यसलाई चाहिँ नि अझै बढी माइक्रो फाइनेन्सका चुनौतीहरू समस्याहरू के त चुनौतीहरू के छन्? चुनौतीहरू राम्रो मेन पावर नहुनु, धेरै माइक्रो फाइनेन्स कर्मचारी चाहिँ टर्नओभर बढी हुनु,
अनि चाहिँ नि एक ठाम सिकेको कुरा अन्तर्गतलाई लागू गर्नु अनि चाहिँ तब नयाँ सृजनशील भन्दा पनि एजिटिज कामलाई लागू गर्नु र कर्मचारीहरूलाई चाहिँ नि आर्थिक हिँडेन गर्नु त्यसको भार चाहिँ नि त्यसको मार चाहिँ नि लगानीकर्तालाई पर्नु अथवा त्यसलाई गुड गभर्नेन्स गराउन नसक्नु अथवा चाहिँ तपाईँको गलत गर्ने कर्मचारीहरूलाई राइट टाइममा राइट तरिकाले कारवाही गर्न नसक्नु यी त नर्मल कुरा भयो नि त र अर्को कुरा समूह सदस्यहरूलाई पनि हामीले राइट तरिकाले उनलाई चाहिँ सिकाउन नसक्नु त्यो धेरै ठाउँबाट लिँदा यसको राम्रो पक्ष यो नलिँदा यसको यसको लिँदाको बेफाइदा बेफाइदा नलिँदाको फाइदा बेफाइदा हामीले बुझाउन नसक्नु यी कुरा चाहिँ छ त अहिले राष्ट्र ब्याङ्कले पनि एउटा मान्छेले धेरै ठाउँ लिन नपाइने भनेर एउटा चाहिँ गाइडलाइन्स बनाएको छ अब यसलाई चाहिँ मूर्त रूपले हामीले पालन गरेर जानुपर्छ भन्ने हो जस्तो तपाईँले जस्तो भने तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ देशका विभिन्न भागमा माइक्रो फाइनेन्स चाहिँ सञ्चालन भइरहेका छन् कसरी काम गरिरहेको छ यो सङ्घ संस्थाहरूले या आफ्नो सदस्यहरूलाई पनि तपाईँले केही कुरा भन्नुपर्ने हुन्छ होला एकदम ठिक हो अहिले नेपालमा 65 माइक्रो फाइनेन्स छन् 65 माइक्रो फाइनेन्सको माध्यमबाट 4800 प्लस यसका शाखाहरू छन् त्यो 4800 शाखामा 23,000 बढी कर्मचारीले काम गर्नुहुन्छ उहाँहरूले त्यो मेकानिजमले काम गर्दै जाँदा उहाँहरूलाई चाहिँ वित्तीय साक्षरता कार्यक्रम तपाईँको चाहिँ समूह बनाएर उनलाई हामीले चाहिँ पैसा दिने कुरा अनि चाहिँ पैसा उठाउन पनि फेरि समय उनले एउटा समय हुन्छ त्यो समयमा हामी यति महिनामा यति दिनमा यसरी दिन्छौँ भनेर भन्छौँ त्यो लिन जाने ल्याउन जाने गर्दा यसको खर्च पनि बढ्छ यसले गर्दा चाहिँ काम गर्न थोरै गाह्रो चाहिँ भएको छ तर यसले गाह्रो भएको छ भन्दै गर्दा यो सरकारले ल्याएको नीति हो अथवा चाहिँ राष्ट्र ब्याङ्कले ल्याएको हामीले चाहिँ घरको ब्याङ्क तथा वित्तीय संस्थाको कामलाई त्यो समूहलाई उत्पादनमा जोड्नु पऱ्यो माइक्रो फाइनेन्समा कस्ता वर्गहरू कस्ता समुदायले लाभान्वित चाहिँ भनौँ रोजगार सिर्जना गरेका छन् आय आर्जन गरेका छन् त तपाईँको वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच नभएका वर्गहरू जस्तो आधारभूत जस्तो तपाईँ जाने दिनभरि काम गरेर काम गर्ने छरछिमेकी काम गर्ने आफ्नो जाने कृषि काम गर्ने होइन सानसानो पसल गर्ने जसलाई जसको सम्पत्ति छैन जसको आफ्नो ठुल्ठुलो ब्याङ्कले त यसको धितो माग्छ नि त त्यो हुन्न हामीले त्यो धितो उनको सम्पत्ति नभएको जग्गा नभएका अब यिनले केही काम गर्छु भन्ने मान्छेलाई समूह बनाएर समूह बनाएर उसलाई काम वित्तीय साक्षरता कार्यक्रम समूह कतिजनाको बनाउँछ 5, 7, 11 त्यो एउटा त्यसको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड बनाएर उसलाई चाहिँ एकचोटि दुईचोटि तिनचोटि हामीले चाहिँ वित्तीय साक्षरता कार्यक्रम गरेर उनलाई ट्रेनिङ दिएर प्रशिक्षण दिएर उनी त्यो कुरामा उनले केमा लिन खोजेको ऋण अथवा लगानी केमा कुन शीर्षकमा लिन खोजेको त्यसमा जानकारी गराएर सबै गरेर अनि बल्ल हामीले समूह सदस्य बनाएर जस्तो अब पैसा दिन्छौँ पसल राख्न खोजेको हुनसक्छ ब्युटी पार्लर हुनसक्छ सिलाइ बुनाइ कटाई धागो होइन अथवा टेलर भनौँ पशुपालन पशुपालन कृषि कृषि कर्महरू अनि खेतीपाती अथवा तरकारी खेती अझ भनौँ बुङ्गुर पालन कुखुरा पालन होइन यस्ता खालको सानो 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 जो अहिले के भन्छ अहिले 10,000 समूहमा 10,000 500,000 हामीले चाहिँ त्यो 300,000 हामीले त्यो समूह सदस्यलाई त्यो रकमलाई कसरी त्यो पारदर्शी रूपमा खर्च गर्न सकिन्छ त हामीले जब उनले चाहिँ जब ट्रेनिङ लिन्छन् अब उनको आवश्यकता हेरेर फर्म भर्छन् निवेदन माग गर्छन् माग गरेर चाहिँ हाम्रो चाहिँ टिमको साथीहरूले चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ अध्ययन गर्नुहुन्छ अनि उनलाई चाहिँ लगानी गरेर अनि उनले चाहिँ काम गर्छन् त्यो साना साना समूहमा रहेकाहरूले जसरी त्यो ऋणमा त ब्याज त बढी तिर्नुपर्छ होला होइन छैन ब्याज त पहिला पहिला एउटा पार्ट हो अहिले तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले ग्याप लगाइदिएको छ 15% नबाट दिन पाइन्न नलिनुहोस् भन्नुभएको छ भने चाहिँ अहिले ब्याज 15% मात्रै हो त्योभन्दा बढी हामी लिँदैनौँ तर निकै ब्याज बढी लिइरहेको भन्ने गुनासो छ के समूह समूहका ती जो काम गर्छ जस्तो तपाईँ त अब त्यसको महासङ्घको अध्यक्ष हुनुभयो राष्ट्रिय अध्यक्ष हुनुभयो जो ग्रामीण रूप तल्लो तहमा गएर काम गर्नुहुन्छ कर्मचारीहरू त्यहाँ पनि गाउँका टाटाबाटा समूहका टाटाबाटाहरूले यो समस्या होइन भन्दै थिएँ यो कस्तो छ नि झुक्याउने ओर्ने हुन्छ हामी ठुल्ठुला ब्याङ्कहरूबाट वित्तीय संस्थाबाट हामीले पैसा लिन्छौँ अनि त्यो पैसा लिएको चाहिँ समूह सदस्यलाई बाँड्छौँ त्यो बाँड्दा तपाईँले भन्नुहुन्छ टाटाबाट बिचरा सोझा साझा मान्छेले पैसा लिने भनेर लिन्छन् तर त्यो पैसा चाहिँ टाटाबाट चलाइन्छन् ऋण त उनले उनको नाममा लिएको हुन्छ त्यो एउटा समस्या एउटा छ त्यो वर्ग त सधैँ पछाडि पर्ने भयो नि त त्यही कुरालाई कन्सिडर गराउनु पऱ्यो उनले पनि त्यो कुरा भन्नु पऱ्यो बुझाउनु पऱ्यो त्यो नबुझेको कारणले केही समस्या एउटा छ र अर्को केही कर्मचारीहरूले केही काम गर्ने कर्मचारीहरूले पनि पैसा चलाएको भन्ने रिपोर्ट चाहिँ छ कर्मचारीले टाटाबाटाले दुरुपयोग गरिदिने दुरुपयोग यसलाई चाहिँ क्लोजली मोनिटरिङ गर्ने कुरामा राष्ट्र ब्याङ्क भन्दा पहिला हामी चाहिँ दैनिक कार्य सम्पादन गर्ने म्यानेजमेन्ट टिमले त्यसलाई गर्छ अनि हामी म्यानेजमेन्टमा आएको मान्छे हामी त वास्तवमा लगानीकर्ताको सेक्योर गरौँ सरकारसँग चाहिँ लबिङ गरौँ
राष्ट्र बैंक चाहिँ पोलिसी चाहिँ हिट गरौँ सहयोग मागौँ यस्तो समस्या छ भने भनौँ भनेर खोलिएको संस्था हो यो लगानी वास्तवमा सरकारसँग प्राइभेट सेक्टरले त्यो विपन्न वर्गका जुन समस्याहरूलाई होइन आम नागरिक छ नि ती नागरिकलाई माथि उठाउने तपाईँहरूको उद्देश्य छ होइन होइन त यसको लागि गरिबी निवारण भन्नुभएको छ यसको लागि राज्यसँग स्थानीय तहसँग तपाईँहरूको समन्वय हुन्छ हुँदैन अहिले त पालिकाहरू पनि आइसकेका छन् पालिकाका प्रतिनिधिहरूलाई पनि लिएर जान सक्नुहुन्छ के छ अब अहिले जाने पालिका प्रमुखहरू स्थानीय सरकार स्थानीय सरकार प्रदेश सरकार सङ्घ छ वडा कार्यालयहरू हामी प्रत्येक टोलमा प्रत्येक मल्लमा काम गरेको कुरा उहाँहरूलाई थाहा छ कति कुरा हामीले बुझाउनु नसकेको कारणले तना समस्या आएको छ मानिसहरू के भन्छ भने यो एनजिओ मोडलमा गयो एनजिओ मोडलमा जाँदाखेरि त सुरुमा लोकप्रियता भइन्छ पछि त फेरि अप्ठ्यारो पर्छ नि त होइन हजुरले भन्नु नि टाठा बाठाले पैसा चलाइन्छन् लाटा सोझारले चाहिँ त्यो तनाव लिएर आउँछन् त्यो त्यसलाई कसरी क्रस गर्ने एउटा पार्ट छ अनि कर्मचारीहरू पनि टाठाबाट कर्मचारीले प्रक्रिया नपुर्याइकन पैसा चलाइदिने पनि अपचलन पनि देखिएको छ यस्तो कुरालाई कन्ट्रोल गर्नलाई अब चाहिँ राष्ट्र बैङ्कले हामीलाई निर्देशन गरेको छ त्यसलाई अझै बढी कन्ट्रोल गर्ने हाम्रो म्यानेजमेन्टले हो त्यो म्यानेजमेन्टले पनि कति गर्दाखेरि कमी कमजोर हुन्छ त्यसलाई म्यानेज चाहिँ गर्न खोजिरहेको छौँ होप सरकारले ल्याएको पोलिसी राष्ट्र बैङ्कमा जुन घबरको ब्याङ्कले गर्नुपर्ने काममा हामी टेकेर त्यो कामलाई अगाडि बढाउन खोजिरहेछौँ जुन कुरा यो ब्याज दर बढी होइन 15% अहिले त कख ग वर्ग ब्याङ्कले त्योभन्दा बढी पैसा लिएका छन् त्यो कुरा उठ्दैन उनले चाहिँ सम्पत्ति रोक्काले गरेर हाम्रो त्यो पनि हुन्न तर राम्रो कुराको कुरा उठ्दैन नराम्रो कुराको राम्रो कुरा भन्दा नराम्रो कुरा छिटो उठ्छ तर त्यसको कन्टेन्ट के हो कुन कन्टेन्टमा हो भन्ने कुरा अहिले नबुझेको चाहिँ छ नवराज सर यो इस्युमा हामी अलिक कन्सियस चाहिँ छौँ हामी विषयमा आउँछौँ दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा छौँ आजको कार्यक्रमको विषय रहेको छ लघुवित्त संस्थाहरूको ग्रामीण क्षेत्रमा आर्थिक आय आर्जनमा निर्वाह गरेको भूमिका र लघुवित्त संस्थाहरूमा देखिएका चुनौतीहरूका विषयमा आज हामीसँग माइक्रो फाइनेन्स एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष जगत बहादुर पोखरेल हुनुहुन्छ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा फेरि यहाँलाई स्वागत छ यहाँलाई जुन कुरा भन्दै हुनुहुन्छ नि अब तल्लो तहका जुन हाम्रो तराई मधेस होइन विभिन्न दूरदराज गाउँ बस्ती पहाड हिमाल त्यो सबै क्षेत्रमा कसरी काम गर्नुभएको तपाईँहरूले अलिकति मोडलहरू केही छन् केही ठाउँको नाम भन्नु मिल्छ बेसरी मुलुकमा नेपालमा 77 जिल्ला छन् 77 जिल्लामा प्रत्येक जिल्लामा माइक्रो फाइनेन्स पुगिसकेको छ प्रत्येक गाउँमा ओडामा पुगेको छ 4,800 शाखा छन् त्यो शाखामा 4,800 शाखाबाट 23,000 मान्छेले दिँदा त पठाउँछ त्यो रोल्पा त्यो रुकुम त्यो जाजरकोट त्यो हुम्ला त्यो जुम्ला भलै कस्ट बढ्दै गर्दा पनि हाम्रा माइक्रो फाइनेन्सले सेवा दिएका छन् त्यो एउटा मेजर कुरा हो रह्यो तपाईँको चाहिँ नि सेवाग्राहीले त्यो पैसा केमा लगानी गरेका छन् उत्पादनमा गरेका छन् छैनन् त्यो आधारभूत बस्तीमा ठुल्ठुला ब्याङ्क त पुगेका छैन नि त प्रत्येक गाउँ बस्तीमा प्रत्येक वार्डमा तर हाम्रो माइक्रो फाइनेन्स पुगेको छ त्यहाँबाट हामीले त्यहाँका महिलाहरूलाई होइन महिलाहरूलाई चाहिँ जम्मा गर्छौँ जम्मा गरिसकेपछि वित्तीय संस्थाको विषयमा जानकारी गराउँछौँ अनि यसको राम्रो पक्ष के हो नराम्रो पक्ष यो खाता खोल्दा यो हुन्छ नगर्दा यो हुन्छ सम्पूर्ण कुरा जानकारी गराइसकेपछि उनीहरू कन्भिन्स भइसकेपछि बल्ल हामीले उनले मागेको रकम हामीले दिन्छौँ यसबाट पाएको तपाईँले पार्ट सफलता चाहिँ के हो त मलाई लाग्छ हेर्नुहोस् न ग्रामीण ब्याङ्कमा जहाँ ब्याङ्क तथा वित्तीय संस्था पुगेका थिएनन् हिजो अहिले त पुगेका छन् राष्ट्र ब्याङ्क त्यो कम्पलसरी गरेर सबै स्थानीय तहहरूमा ब्याङ्क पुर्याउने होइन ब्याङ्किङ संस्था पुर्याउने वित्तीय संस्था पुर्याउने भनेको छ नि त तपाईँको लेख्न जान्ने बोल्न जान्ने होइन उत्पादनमा जोड्ने त माइक्रो फाइनेन्स गरा हो अरू ठुल्ठुलो ब्याङ्कले त त्यो गरेको देखिँदैन उनीहरू ऋण दिन्छन् एउटा गर्छन् ठुल्ठुलो व्यवसायलाई राख्छन् तर माइक्रो फाइनेन्स सानो सानो पैसालाई गर्छ सानो सानो उत्पाद स्वरोजगारलाई गरेर आउँछ त्यो कृषि फलफुल पशुपालन पसल त्यो सानो सानो ढेब्री पसलमा लगानी गर्छ फुल्की बेच्ने मकै तपाईँ जाने पोल्ने यस्तोमा गरेर आउँछ हामी ठुल्ठुलाई दिन सक्दैनौँ दिन्नौँ हामी त्यत्रो ऋण छ लगानी हुन्न सानो सानो पैसा यसको चाहिँ नि जस्तो सहरी क्षेत्रभित्र पनि एक किसिमको विपन्नता गरिबी छ होइन त्यहाँ साना मजुर सौना बढी छ त्यहाँका साना व्यवसायलाई कसरी लगानी गर्नुहुन्छ उनलाई पनि त्यो समूह बनाएर उनको व्यापार व्यवसाय उसको कुन कन्टेन्टमा लिनु खोज्छन् कुन व्यवसायमा लिनु खोज्छन् तपाईँ चाहिँ मकै पोल्ने अब तपाईँ गाउँघरमा त तपाईँ घरमै पोल्छन् तर सहरमा त तपाईँ चाहिँ हामी चाहिँ उनले पोलेर खाने हो त्यो मकै किन्न पऱ्यो त्यो चाहिँ सडक पेटीमा व्यापार गर्ने सडक पेटीमा ठेलामा
गाना में काम करने लगा पनी सोमा बनाए तो बच्चा देखा चुम कसर दिनों जो जितियों से अलग दिन वहाँ जाने करेंगे उन लोगों ने सोमा सौदा से बनाओ चुम अंजन यो काम ला चाहिए वाले वहाँ ले मांगने उनसे अंजन दिल्ली उन जाने पेमेंट को मॉडल दिल्ली लेनी हफ्ता लेनी पन दिन उड़ा मॉडल बनता तो मॉडल का आधार में हम जाने लगानी कर चुम तो हम सर पे बैक पेन कर चुम तर अहिले त काठमाडौँ उपत्यकामा नि सडक पेटीमा व्यापार गर्ने व्यवसाय गर्नको अप्ठ्यारो छ हैन अब सानो सानो कर्जाहरू लिएको हुन्छ अब नगरपालिकाले महानगरपालिकाले चाहिँ हटाउने हैन अब त्यो ठाउँ छैन नि त अब गाह्रो भएको होला एकदम अब त्यो एउटा ट्रेनमा हिँडेको कुरा अर्को ट्रेनमा त गाह्रो चाहिँ भएको छ यसलाई चाहिँ अब चाहिँ मन लाग्छ अब रुल जस्तो माइक्रो फाइनेन्स एसोसिएसनले अब नगरपालिकाका प्रमुखहरूसँग अब बालेन्द्र शाहहरू जस्ता अन्य नगरपालिकाका मेयरहरू चाहिँ सल्लाह गर्नुपर्ने बेला आयो होला के छ हामीले यसमा गाउँपालिका महासङ्घसँग हामी छलफल गऱ्यौँ नगरपालिका महासङ्घसँग सहकार्य गरेछौँ हाम्रो कुरा संस्थागत रूपमा गर्न पाइयो राम्रो चाहिँ हामी गरेका छौँ र विशेष गरेर चाहिँ काठमाडौँ लगायत महानगरपालिका गाउँपालिका जहाँ अलि समस्या छ त्यहाँ हामी गएर प्रत्यक्ष रूपमा इन्ट्रेक्सन गरेर छलफल गर्ने प्लानमा चाहिँ छौँ तर आजको युग चाहिँ डिजिटल युग भइसक्यो होइन सबैजना र वित्तीय कारोबार अनलाइन पेमेन्ट अनलाइन कारोबारमा अगाडि बढेको अवस्थामा तपाईँलाई त अप्ठ्यारो पर्ला नि त अब काम गर्न अब एकदम अहिले नि क्यासलेस को जमाना आइसक्यो समय अनुसार हामी हिँड्नु पर्छ त्यसमा हामीले त्यो मोडललाई त्यो प्रविधिलाई पनि अगाडि बढाएका छौँ लास्टमा त्यो कामलाई अगाडि बढाउँ भनेर भनेको छ अहिले त मोबाइलबाट पे गर्ने होइन अनलाइन पे गर्ने होइन अब यी कुरालाई हामी चाहिँ क्युआर कोडहरू प्रयोग गर्ने यस यस अब यसमा अगाडि बढ्दैछौँ जसले गर्दा खर्च कस्ट चाहिँ कम हुन्छ भन्ने चाहिँ लागिरहेको छ जस्तो डिजिटल ब्याङ्किङ अथवा डिजिटल कारोबार भनौँ न अथवा डिजिटल माइक्रो फाइनेन्स यस लाई कसरी अगाडि बढाउन सकिन्छ के छ अहिले लागु चाहिँ भइरहेछ विभिन्न माइक्रो फाइनेन्सले त्यो कामलाई पनि अगाडि चाहिँ बढाइसकेको छ क्युआर कोडको माध्यमबाट मोबाइल ब्याङ्किङबाट होइन यसबाट चाहिँ सुरुवात चाहिँ भइसकेछ पेमेन्टको लिने तर चाहिँ समूह सदस्य जानु पऱ्यो अब त्यो टाइममा दिने कुरा हामी त्यो सुरुवात चाहिँ भइसकेछ नवराज सर तर अझ यसलाई प्रभावकारी बनाउन अझै यसलाई चाहिँ सरल र सहज बनाउन असल अभ्यासको हामी थाल्ने चाहिँ गर्न खोजिरहेछौँ जस्तो साना साना व्यवसाय गर्ने साना साना मजौला साना साना व्यवसाय गर्ने वर्गलाई यो यहाँ कर्जा तपाईँहरूको नि पाउनु गाह्रो छ कर्जै पाइँदैन तरलताको समस्या छ अहिले होइन पछि भन्नुहुन्छ र एउटा कुरो तपाईँको सङ्घ संस्थाहरूले होइन अथवा सदस्य संस्थाहरूले अनि अर्को कुरा चाहिँ तरलताले गर्दाखेरि ब्याज पनि महँगोको कारण छ त्यो ब्याजै पाइँदैन के अरे एउटा होइन ऋणै पाइँदैन कर्जै पाइँदैन भन्ने गुनासो चाहिँ धेरैको छ अहिले पनि एकदम राइट कुरा उठाउनु भयो अहिले ब्याङ्कमा लिक्विडिटी क्राइसिस छ क्रन्च छ होइन हामीले पनि त्यो ब्याङ्कहरूबाट पाएको पैसालाई बाँडियो अहिले एउटा त तपाईँको बेस रेट बढी भएको हुँदा कस्ट अफ फन्ड बढी भएको हुँदा हामीले पैसा पाएको छैनौँ एउटा पाइहाले पनि राष्ट्रिय ब्याङ्कले 15% नबढी नबढाउ भनेछ यता पैसा पाएको छैन यता जनताले पैसा पाएको छैन आधारभूत जनताले पैसा पाएको छैन यसैलाई कसरी समाधान गर्ने होला भनेर होइन अब चाहिँ हामी छलफल भेटघाट कुराकानी गरिरहेको छौँ यसलाई चाहिँ नि हामी चाहिँ नि तपाईँलाई के एक्सपिरियन्स गराउन चाहन्छु भन्दा माइक्रो फाइनेन्स महँगो होइन माइक्रो फाइनेन्स जोखिममा छ कि छैन त्यो चाहिँ भन्नुहोस् माइक्रो फाइनेन्स अब धेरैवटा सदस्य छन् अब लाखौँको त्यो सङ्ख्यामा छ होइन भोलि त्यो ऋण उठ्न सकेन भने त जोखिम हुन्छ नि त होइन ऋण लिएपछि ऋण तिर्दैन भन्न त पाइएन नि त अब उहाँहरूको केही नहुनसक्छ अब त्यो अब किन ले त्यो त्यो कुरा त त्यो मेकानिजम चलाउनु पऱ्यो नि त त्यो त विधिमा बस्दिनँ भन्न विधि पहिला विधिमा बस्नु नि पछि विधिमा बस्दिनँ भन्न पाइएन नि त यसको व्यवस्थापन यसको डायग्नोसिस के कारण हो भने आइडेन्टिफाई चाहिँ गर्नुपर्छ त्यस कारण ऋण लिएपछि ऋण दिँदिनँ भने कसैले भनेको छैनन् तर अलिकति के हुन्छ चला टाटाबाटले हामी अब मात्रै मिसयुज गरेको कारणले त्यो राम्रो मान्छेलाई पनि नेगेटिभ इम्प्याक्ट परेको छ यसलाई बुझाउने कुरा यसलाई राइट ट्र्याकमा हिँडाल्ने कुरा हामी बुझेको मान्छेले हो जस्तो सङ्घ संस्थाले हो होइन टप लेभलको म्यानेजमेन्ट लियो कर्मचारीलाई त्यो लेभलले गराएपछि मान्छेले त्यो पे गर्नुहुन्छ त्यसपछि उहाँले पे गरेपछि नलिने नगर्ने उहाँको कुरा हो तर अहिले फाइनेन्सियल क्राइसिस छ क्रन्च छ होइन ब्याङ्कहरूमा चाहिँ यो बेस रेट महँगो छ हामीलाई चाहिँ महँगो भएको हुँदा अहिले चाहिँ थोरै क्राइसिस चाहिँ छ यसलाई म्यानेजमेन्ट गर्न चाहिँ हामी अगाडि बढिरहेको छौँ यहाँले नगरपालिकाहरूसँग सब पनि समन्वय गरेर काम गर्नुभएको छ यसको मतलब एकदम हामीले स्थानीय रूपमा त सहकार कामै छैन हामीले पनि आफ्नो ठाउँबाट सिएसआरको पैसाले पनि उहाँहरूलाई वित्तीय साक्षरता काममा गरिरहेको छौँ सरकारले गर्ने काम त वास्तवमा माइक्रो फाइनेन्स गरेकै छ ब्याङ्क त वित्तीय संस्था नपुगेको ठाउँमा सरकार नपुगेको ठाउँमा माइक्रो फाइनेन्स पुगेको छ तर के हुन्छ नि यसको विकृति यसका राम्रा पक्ष धेरै छन् तर नराम्रो पक्षलाई चाहिँ हामी चाहिँ के लाग्यो यसका विकृति विसङ्गतिहरू निकै बाहिर आएको छ होइन यसका विकृतिको थलो बन्यो व्यथितिको थलो बन्यो
microfinance. Oh, I know. Banya Karinsan. Do we know? Tell a good dinner. Matala possess and a sorrow sorter lini. Dinner for the ever was a bible. They wrote a microfinance possessive dinners of little misuse on Taris Kilba. Big go. Just a bond only bagnit, so say our son. There is a Oksana Beva said, like Perimini or a Prohondor, Dora, a microfinance and Jordigola, Bank with the Santa Sangola, Sakari Sangapanuola, you read. लिएर तिर्न नसक्ने वर्ग जुन अहिले के अपठारमा छ नि आत्मदाहसम्म गरेको अवस्था देखिन्छ सडकमा के भन्नुहुन्छ तपाईहरु तपाईले पनि यो देख्नु भएको होला माइक्रो फाइनान्स धन बढी छ नभएको भन्दिन पैसा नतिर भन्दिनी अभियान चलाएको टिम पनि छ एउटा अर्को ऋण लिएर नतिर्ने पनि छन् अब यी धेरै छन् यो के भन्दा रुल अफ ल भन्दा बाहिर गरे गरे हो कि जस्तो लाग्छ पहिला त्यो कुरा त लिनु भन्दा अगाडि बुझ्नु पर्छ हैन हामीले पनि बुझाइदिनु पर्छ फेरि सबैसँग पैसा हुन्छ भन्ने हैन के काममा गर्छ त्यो आइडेन्टिफाई गर्नु जस्टिस चाहिँ हुनु पर्छ Right time of use garna chha garchana misuse garna chha ki tyo karmachari le tela majale bujhnu parcha ani last ma jani paisa right time ma jani lagani garda garda nabhako ki ani jani tyo tata bata le chalai dera unlai tyo tyo atmadaha garna samma ma puyayo ki yi sabai kura identify garda tani dynasty ta garna parcha jasto yo bishayma microfinance sangle kasari herirako chha tapaile yahan pani atmadaha garne awastha kina aairako chha ke karan hamle hamro adhyayan le ke dekhairako chha bhanda atmadaha garne level ma pugeka chaina अथवा त्यो मान्छे पुगेछ जसले टाटा बाटाले पैसा चलाइदिए चलाइदिएपछि माग्दा त्यहाँदेखि उनले पैसा म्हणजे माइक्रो फाइनान्स संस्थाको रकम पनि दुरुपयोग भइरहेको छ टाटा बाटाले महिला सोझा साझा महिलाहरूको पैसा चलाइदिने त्यहाँदेखि उनको नाममा पैसा लिइदिने यता रेकर्ड त तपाईँको महिलाको नाममै हुन्छ अनि ती टाटा बाटाहरूलाई कारवाहीको दायरामा ल्याउन सकिँदैन जो ठगी गरिरहेछन् उनीहरू त के उनको ट्रेनै त्यस्तै हुन्छ त्यस्ता मान्छे दिन नसकी आत्मदाह गरेका छन् एउटा जसले सोझा मान्छे चलाइदिएका छन् त्यो मान्छेसँग खोज्दा झगडा गर्ने कसो गर्ने के गर्ने आम मान्छे छन् तर अहिले चाहिँ त्यो जो जो नेगेटिभ पैसा लिए ऋण लिएर नदिउँ भन्ने त्यस्तो मान्छेको बढी छ तर आम मान्छे त्यस्तो गरेको छैन इमान्दार सोझा साझा मान्छेले ऋण लिएपछि दिनुपर्छ हामीलाई चाहिँ ठगे यस्तो गरे भन्ने त छ तर अब यसलाई पनि हामी लगानीकर्ता र त्यो समस्या बसेर त्यसलाई हल गरेर जाँदाखेरि त्यो मान्छे थाहा पाइन्छ त्यो फटा त्यो जो टाटा फाटा मान्छे थाहा पाएपछि उनीहरू भाग्ने उनीहरू लुक्ने उनीहरू ढाक्ने अनि उनीहरू आत्मदाह गर्ने परिस्थिति उनीहरूको छ तर आम मान्छेको छैन तर कति छैनन् भन्दिनँ केही केही मान्छे होलान् यसलाई पनि अझैबाट हामीले व्यवस्थापन गरेर जानुपर्छ यसको विकल्प चाहिँ छैन यसको लागि सरकार त्यसमा हाम्रो सबैभन्दा ठुलो संस्था भनेको राष्ट्र ब्याङ्कको अभिभावक संस्था राष्ट्र ब्याङ्कको अहिले चाहिँ नेपालमा केही संस्था छैन राष्ट्र ब्याङ्क नै हो राष्ट्र ब्याङ्कको गाइडलाइन्सलाई अझै बढी क्वालिटीयुक्त बनाएर हामीले सहयोग सपोर्ट आफ्नो योगदान गर्नुपर्छ यो माइक्रो फाइनेन्सको यो चाहिँ सामाजिक काम हो व्यवसाय होइन तर यसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो यसका समस्याहरूलाई समाधान गर्नुपर्छ यस यसमा भाग्न पाइन्न समस्यासँगै समाधान पनि छन् तर पोजिटिभ हुनु पऱ्यो सकारात्मक हुनु पऱ्यो नेगेटिभ हुनु भएन पैसा लिने तिर्दिन भन्न पाइएन समूह सदस्यको पैसा टाटाबाट चलाइदिने कर्मचारी त्यो गर्न पाइन्न यदि त्यसो गरेका व्यक्तिहरू जुन टाटाबाट छन् उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउन सकिन्छ सकिन्छ त्यसको लागि त्यो कारवाही दायरामा ल्याउनु भएको छ त यहाँहरूले हामीले त कति ल्याएको छ ल्याएको छ हाम्रो कर्मचारी त्यसैमा लागेका छन् हाम्रो कर्मचारी सबभन्दा बढी यसमा लागेका छन् तर कति आउटपुट आएको छैन हेर्नुहोस् त्यो आइडेन्टिफाई गर्दा लाग्नै पऱ्यो स्रोत साधन एउटा टोलबाट अर्को टोलमा एउटा गाउँबाट अर्को गाउँमा जाँदा कति समस्या छ गाह्रो छ त्यही गाह्रोको बिचबाट कामहरू जाने हो भाग्न पाइएन यो समस्या हो मलाई चाहिँ माइक्रो फाइनान्स मलाई त सहकारी भन्दा पनि राम्रो लाग्छ ब्याङ्किङ सेक्टर भन्दा पनि अझै राम्रो लाग्छ माइक्रो फाइनान्स त्यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ यस यसको लागि गुड गभर्नेन्स हामी पनि गल्ती गर्छौँ हामीलाई पनि कारवाही गर्नुपर्छ तर बुझेर गर्नुपर्छ त्यतिकै चाहिँ राम्रो कुरा जान्नुभन्दा पहिला नराम्रो कुराको आइडेन्टिफाई गर्नुपऱ्यो अनि सम्बन्धित मान्छेलाई गर्नुपऱ्यो र अर्को कुरा राम्रो कुरा बाहिर जान्नु नराम्रो कुरा छिट जान्छ सकारात्मक पक्षलाई पनि बाहिर ल्याउनु पऱ्यो यस निश्चित रूपमा यसका सफलता कथाहरू विपन्नता वर्गले माथि उठेर काम गरेको उद्यमशीलताको विकास गरेको विदेशबाट फर्केर आएका नेपालीहरूले काम गरेको अवस्था पनि धेरै छ यसले महत्त्वपूर्ण समय दिनुभयो अन्तिममा केही भन्न चाहनुहुन्छ होइन केही छैन पहिला न्युज 24ले बिज टकको माध्यमबाट नवराज सरले जुन इन्ट्रेक्सन गर्नुभयो मलाई खुसी लाग्यो होइन काम गर्ने क्रममा होइन अभियान हिँड्ने क्रममा धेरै समस्याहरू छन् समस्याबाट भाग्ने होइन समस्या समाधान गरिएमा हामी जस्तो काम गर्ने मान्छेहरूलाई हामीले प्रोटेक्सन होइन पार्टिसिपेट गर्नुपर्छ र माइक्रो फाइनान्सलाई अझै बढी राम्रो गरेर लाने कन्डिसमा सरकारले पोलिसी बनाइदिने कुरा राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ गाइड यो तपाईँ गुड गभर्नेन्स र अभिभावकको भूमिका जो गरेको छ अझै बढी यसलाई चाहिँ गलत तरिका गलत कुरालाई हटाउने राम्रो कुरालाई अगाडि बढाउने कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यही नै हो हस् यहाँले महत्त्वपूर्ण विचार र माइक्रो फाइनान्स लोकवित्त संस्थाले
ग्रामीण क्षेत्रमा शहरी क्षेत्रमा हैन विपन्न वर्गको लागि निर्वाह गर्ने भूमिका बारे बताउनु भयो. हामी आगामी कार्यक्रममा यो वित्तीय साक्षरता त्यसै डिजिटल ब्याङ्किङको कार्यक्रममा तपाईँहरूलाई अझ बढी यो विचार राख्नुको लागि हामी यहाँसँग आग्रह गर्नेछौँ. आज भने समय चाहिँ पुरा भएको छ. महत्त्वपूर्ण समय दिनु धन्यवाद. थ्याङ्क यू. धन्यवाद मलाई पनि यो अवसर दिनु. दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा आज हामीले माइक्रो फाइनान्स एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष जगत बहादुर पोखरेलसँग कुराकानी गऱ्यौँ. नेपालमा लघु वित्त संस्थाहरूको महत्त्व र सान्दर्भिकता आवश्यकता छ, यसको लागि नेपाल राष्ट्र ब्याङ्क र सम्बन्ध निकायले चासो र गम्भीरता लिनुपर्छ भन्ने कुरा राख्नुभएको छ. समयको लागि धन्यवाद दिँदै आजको आर्थिक कार्यक्रम बिज टकबाट हामी बिदा माग्छौँ. नमस्कार.